यति बेला सर्वोच्च अदालत देशैभरका कानून व्यवसायीहरूको धरना बस्ने थलो बनेको छ। सर्वोच्चमा भएको विवादका कारण यहाँ अचेल कहिले धरना त कहिले प्रदर्शन भइरहन्छन्। न्याय दिने ठाउँ भनेर चिनिने सर्वोच्च अदालतको व्यतिथिका कारण यति बेला न्याय मरेको महसुस भइरहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र बिचौलियाको मिलेमतोमा सर्वोच्चमा भ्रष्टाचार भएको भन्दै कालो कोट लगाएर न्यायका लागि बहस गर्नेहरू आफ्नो पेसागत धर्म छोडेर धरनामा लागेका छन्। सर्वोच्च अदालतभित्र कानून व्यवसायीहरूबीच हातपात, दमन, प्रहरीद्वारा बल प्रयोग हुने कुरा त सामान्य जस्तै भइसक्यो। उहाँले अहिले नेपाल पार्क आन्दोलनले उहाँलाई झकझगाएको हो, अहिले पनि उहाँले राजीनामा दिएर दिनुहोस्, तपाईँले उहाँले मार्ग प्रशस्त गर्नुहुन्छ भने भोलि अरू कानुनी प्रक्रिया संवैधानिक प्रक्रियामा जानु परेन। नेपाल बारले अहिले चाहिँ राजीनामा माग गरेको के हो भन्दाखेरि हर तरफबाट उहाँ कि त भने जुन उहाँलाई समस्या मात्रै न उहाँको जुन मैले भनिहालेँ हर तरफबाट उहाँले गरेका गलत कामहरू सिद्ध हुँदैछन्, त्यो सिद्ध तपाईँले गरेका कामहरू यी गलत छन् यी सिद्ध छन् भनेर हामीले प्रमाण स्वरूप उहाँलाई देखाइदिएका हौँ। उहाँलाई एउटा झकझगाउने गरी हिसाबले जागरण फैलाउने हिसाबले पनि यो आन्दोलन आएको हो। प्रधान न्यायाधीश जबराले दबावको बलमा राजीनामा नदिने बताउँदै आइरहेको बेलामा बार एसोसिएसनले भने उहाँले राजीनामा नदिएमा देशव्यापी रूपमा प्रदर्शन गर्ने जनाएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले संवैधानिक र कानूनी रूपमा मात्रै नभएर उच्च नैतिकताका आधारमा पनि जनतालाई न्याय स्वतन्त्र तथा स्वच्छ छ भनेर चिनाउन सक्ने खुबी न्यायाधीशमा हुनुपर्ने बताउनुभयो। उहाँले न्यायालयमा विद्यमान विकृतिहरूलाई हटाउने र न्यायालयको सुधारको बाधक बनेकाहरूको विरुद्धमा अब छिटै राष्ट्रिय सम्मेलन पनि हुने जानकारी दिनुभयो। न्यायपालिकाभित्र विद्यमान विसङ्गति विकृति हटाउनको लागि हामीले आवाज उठाउने हो, हामीले आवाज उठाइराखेका छौँ। यो सुधार नभएसम्मको लागि यो आन्दोलन जारी रहन्छ र यसले चाहिँ अब हामी केही समयमै हामी राष्ट्रिय सम्मेलन हामी गर्न गइराखेका छौँ। यो राष्ट्रिय सम्मेलन पनि यसपालिको राष्ट्रिय सम्मेलन न्यायपालिकाको सुधार, न्यायपालिकाका सुधारको लागि बाधकको रूपमा रहेका जति छन् उनीहरूको विरुद्धमा आन्दोलन यसैको रूपमा न्यायपालिकाको अगाडि बढ्दछ। 94 वर्षीय वरिष्ठ अधिवक्ता कृष्ण भण्डारीले न्यायको विषयमा आफ्नो लामो अनुभव रहेका कारण आक्रोश पोख्दै जबरा जस्तो प्रधान न्यायाधीश यो देशलाई नचाहिने तर्क गर्नुहुन्छ। त्यो यस्तो बदमास मान्छे छ, हो भन्छ, कैची काट्छ, बाधा दिन्छ, त्यसरी यसलाई नहटाएसम्म हामी यस दुईकै प्रतिवेदनलाई लौ गर्न सक्दैनौँ। बाधा होइन, कसरी हग्यो भने त हग्दै जान्छ, सब गरेर जाने, त्यसरी त्यो बदमास ठिक पार्नु पर्ने। त्यसैले हामीले राजीनामा मागेको कुरा यही हो, बुझौँ न, हामी सुधारमुखी छौँ। कार्तिक 14 गतेबाट सुरु भएको आन्दोलनले नै कुनै ठोस दिशा लिन सकेको देखिँदैन। उल्टै पछिल्लो समय आन्दोलनभित्र आफ्नो सेटिङ मिलाउने माध्यम हुने त होइन भन्ने विश्लेषण हुन थालेको छ। आजको धरना हेर्दा पनि नेपाल बारको अगुवाईमा जारी यो विरोध बिस्तारै सेलाउँदै गइरहेको त होइन भन्ने प्रश्न उब्जिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बिन्दु अधिकारीको रिपोर्ट।